Alright guys, it's been very long time. So it's been like almost 1 year jati bhyo होला कुनै बाइक कुन टेस्ट राइड नगरेको. Finally today I have this BMW 310 GS, one of the cheapest bike from BMW. So by the way, this is one of the cheapest bike from BMW and also सबभन्दा महँगो bike in this segment भन्दा हुन्छ. So let's start from the design. Design चाहिँ मलाई अति मन पर्यो, स्पेशली GS को चाहिँ. By the way, BMW ले चाहिँ दुईटा बाइक लन्च गरेको छ, 310R and 310 GS. Beside the looks हैन खासै त्यस्तो डिफरेन्स छैन दुईटा बाइकमा. स्पेशली GS को चाहिँ प्राइस अलिक महँगो छ कम्पेयर टु R and GS is more focused for touring purpose. ओइ मा So regarding the difference between this R and GS is GS को चाहिँ सिटिङ पोजिसन अलि हाइट छ अनि ग्राउन्ड क्लियरेन्स पनि अति नै दामी छ, मज्जाको छ. प्लस द सस्पेन्सन सेटअप इज क्वाइट सफ्टवेयर कम्पेयर टु R. सो करेन्टली यसको प्राइस चाहिँ 10,90,000 होला. R को चाहिँ सायद 9,20,000 होला. Also the instrument cluster is very easy to read. यहाँ चाहिँ अगाडि यो RPM इन्डिकेटर भयो, फ्युल इन्डिकेटर, स्पिडोमिटर अनि यो एभरेज फ्युल कन्जम्पसन होला सायद, आई एम नट स्योर. एन्ड दिस गियर इन्डिकेटर, टाइम, रेन्ज हैन. अनि ABS को अप्सन पनि छ, तर यो GS मा चाहिँ ABS अफ अन गर्ने फिचर छ हैन. आई डोन्ट नो हाउ टु स्विच अफ, लाइक क्लिक गर्नु बित्तिकै यो लाइक होल्ड गर्नुपर्छ, आई एम नट स्योर. मलाई चाहिँ यस्तो अफ रोडिङमा पुरै हुन्छ नि घोडा चढे जस्तै फिल भइरहेको छ कि यत्रो हाइटमा बसेर अब लाइक नथिङ के यो बम्पर्सहरू खासै फिल पनि हुँदैन. सो अब इन्जिनको कुरा गर्दाखेरि चाहिँ इट्स पावर बाई सिङ्गल सिलिन्डर वाटर कुल विच इज 313cc विथ 34 bhp अफ पावर एट 9,500 RPM एन्ड 28 Nm अफ टर्क एट 7,500 RPM होइन. अब घाँटी सुकेर बोल्न अलिक गाह्रो भइरहेछ. पावर डेलिभरी इज अन द लिनियर साइड, नट एट एग्रेसिभ. मिड सेक्सनमा मजाको पावर छ, अनलाइक द 390 KTM Duke 390. पावर चाहिँ त्यस्तो एग्रेसिभ छैन, जस लिनियर छ, त्यसले गर्दाखेरि सिटीमा चाहिँ मजा आउँछ चलाउनको लागि. लङ टुर गर्न त अति नै मजा आउने रहेछ यो बाइकमा. अब इन्जिनको सक्यो. एन्ड अल्सो वान अफ द बेस्ट पार्ट अफ दिस बाइक इज यसको इन्जिन चाहिँ रिभर्स इन्क्लाइन इन्जिन हो. त्यसले गर्दाखेरि चाहिँ स्विङ आर्म चाहिँ लामो हुन्छ अनि त्यसले गर्दाखेरि चाहिँ सर्टर विल बेसमा धेरै नै हेल्प गर्छ. सर्ट विल बेस भयो भने चाहिँ स्पेसली लाइक हुन्छ नि कर्नरिङहरू अनि ट्राफिकको सिचुएसनमा चाहिँ ह्यान्डलिङ गर्न लाइक अति नै स्मुथ हुन्छ कम्पेयर टु लङ्गर विल बेस बाइक. अगाडि यस्तो जाम छ. अब जाममा चाहिँ के हुन्छ भन्दाखेरि स्पेसली मेरो हाइट चाहिँ 5.6 फिट होला आई गेस. त्यसले गर्दाखेरि चाहिँ स्पेसली यस्तो जाममा चाहिँ जब यो खुट्टा तल राख्छौँ नि, खुट्टा चाहिँ फुल्ली पुग्दैन क्या, लाइक हल्का तन्काउनु पर्छ. त्यसले गर्दाखेरि चाहिँ सिटी राइडको जाममा चाहिँ अनकम्फर्टेबल जस्तो फिल हुन्छ. इन्जिन रिफाइनमेन्ट त्यस्तो मलाई धेरै मन परेन. आई एम क्वाइट डिसपोइन्टेड फ्रम द BMW को बाइक होस्, त्यसैले गर्दाखेरि मेरो एक्सपेक्टेसन चाहिँ हुन्छ नि अलिक हाई नै थियो कम्पेयर टु अरू कम्पनी. स्पेसली लो गियरमा 6,000+ RPM गएपछि भाइब्रेसन यो फुटप्याक अनि ह्यान्डल बारमा चाहिँ मजाले फिल गर्न सकिन्छ. सो त्यही हो एउटा प्रब्लम भनेको. अर्को प्रब्लम भनेको हल्का यो हाइटको प्रब्लम भयो, त्यो चाहिँ मेरै समस्या हो. सो यो हाइटको प्रब्लम छ भने एक्स्ट्रा सिट किन्नुपर्ने हुन्छ. एक्स्ट्रा सिटमा चाहिँ लाइक 2 इन्चको डिफ्रेन्स छ होला कम्पेयर टु दिस स्टक सिट होइन. घाँटी सुकेर है तनाव दिइरहेछ. ब्रेकिङको कुरा गर्दाखेरि चाहिँ दुइटै बाइकमा ABS छ एज अ स्ट्यान्डर्ड. GS भर्जनमा चाहिँ अफ अन गर्नु मिल्छ ABS कम्पेयर टु R मा चाहिँ मिल्दैन. सो स्पेसली अब अफ रोडिङमा ABS अफ गर्नु मन लाग्यो भने अफ पनि गर्दा हुन्छ. ब्रेकिङ पावरको कुरा गर्दाखेरि चाहिँ ब्रेकिङ पावर अति मजाको छ, ठाउँको ठाउँ झ्याप्की झ्याप लाग्छ. अघि नै मैले लाइक ABS ट्राई गरिसकेँ. ब्रेकिङ डिस्टेन्स पनि अति मजाको छ. वाउ दामी छ क्या. आई एम नट स्योर यो मेजिलाको टायर हो कि मिस्लिनको टायर हो. आई गेस इट्स मेजिला, मैले हेर्न बिर्सेँ अघि. स्पेसली डिजाइन फर लङ टुरिङ एन्ड अफ रोडिङ.
मजाको के त्यो चिप्लिँदैन एबिएस प्लस टायर त्यस्तो भएपछि के चाहियो त अब नेपालको रोडमा अनेस्टली भन्दाखेरि अल टुगेदर मलाई चाहिँ बाइक अति नै मन पर्यो स्पेसली फर करेन्ट रोड कन्डिसन नेपालको रोडमा चाहिने भनेको यस्तै बाइक हो एन्ड बाई द वे अब एउटा कुरा भन्दाखेरि चाहिँ अब स्पेसली हाम्रो कन्ट्री नेपालमा चाहिँ के छ भन्दाखेरि स्पेसली चल्ने भनेको चाहिँ तिनवटा बाइक मात्रै बढी चल्छ एउटा स्पोर्ट भयो फेरिङवाला बाइक एउटा चाहिँ नेकेड बाइक नाङ्गो बाइक पनि भनिन्छ विदाउट द फेरिङ एउटा चाहिँ डट बाइक भयो त्यस्तो बाइक चाहिँ बढी चल्छ कि नेपालमा एन्ड स्पेसली यो टुरिङ बाइक भनेको चाहिँ अब यस्तो बाइक चाहिँ चाहिने हो कि लङ राइड गर्नेहरूलाई होइन जसलाई चाहिँ कम्फोर्टेबल चाहिन्छ पेनियर बोक्न अति नै सजिलो हुन्छ इभन द सिटिङ पोजिसन इज भेरी नेचुरल एन्ड सस्पेन्सनको कुरै नगरौँ आई एम टु डेम इम्प्रेस फ्रम द सस्पेन्सन अफ दिस बाइक एन्ड अल्सो द बिग डाउन साइड फर दिस बाइक इज त्यही हो प्राइस आई नो द्याट कम्पेयर टु अदर बाइक्स होइन यो सेगमेन्टमा लाइक ड्युक 390 कम्पेयरमा चाहिँ अति नै हुन्छ नि प्राइस चाहिँ हल्का बढी नै जस्तो फिल भयो मलाई त्यत्रो प्राइस हाल्दाखेरि पनि होइन यु डोन्ट गेट स्लिपरी क्लच राइड बाई वायर फिचर अब त्यही हो सो आई थिङ्क टेस्ट राइड यति नै गरौँ होला आई डोन्ट ह्याभ इनफ टाइम अब योभन्दा बढी केही भन्नु छैन होला त्यसपछि त्यही पनि केही क्वेसन छ भने यु गाइज क्यान कमेन्ट डाउन बिलो एन्ड इन्स्टाग्राममा मेसेज गर्दा पनि हुन्छ अब या अति नै मन पऱ्यो अनेस्टली भन्दाखेरि मलाई चाहिँ होइन बबाल मन पऱ्यो क्या बाइक चाहिँ फ्युचर बाइकको लिस्टमा हाल्दा हुन्छ यो पनि एक्जस्टको नोट यस्तो छ सरी गाइस एक दुईवटा कुरा चाहिँ मेन्सन गर्ने बिर्सेछ एन्ड आई थिङ्क इज द्याट BMW provides you 3 years of unlimited kilometer warranty on your engine होइन इनकेसली 3 वर्षभित्र जति पनि कुदे पनि मतलब छैन तर इनकेसले विदिन द 3 years बाइकको इन्जिनमा चाहिँ केही डिफेक्ट आइदियो भने BMW ले चाहिँ त्यसको लागि वारेन्टी दिएको हुन्छ एन्ड अल्सो 3 वर्षभन्दा बढी नै वारेन्टी इन्क्रिज गर्नु छ भने यु क्यान बाई एक्स्ट्रा वारेन्टी प्याकेज आई गेस त्यही हो एन्ड कम्पनीले 3 वर्षसम्म अनलिमिटेड वारेन्टी प्रोभाइड गर्नु भनेको इट्स नट ए जोक 310 चलाएर यो स्कुटर चलाउँदाखेरि त अति नै हुन्छ नि बच्चाहरूको बाइक चला जस्तै फिल हुने क्या